हेलमेट लाएर के जोगी जस्तो भन्नु होला यार, म जोगी जस्तो देखिरहेको छैन। अरे जाडो छ नि त साथीहरू, हाम्रो लभ हिल लेखेको बाइकर्स म्याग दिएको छ है त। के राइरहेको छौ, के गरेको यस्तो? फर्काउँछ है त, म फर्काउँछु। हिँड्छ साला घरबाट देखिँदैन, केही देख्दैन, कुनबाट यो खानै छैन होइन। हेलो एन्ड नमस्ते गाइज, होप यु आर फाइन, वेलकम टु द न्यू एपिसोड। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज यता लभेलतिर आइरहेको छु। सधैँ चाहिँ तपाईँहरूलाई फेरि भेटिरहेको छु होइन। यस्तो बवाल सिनहरू छ पछाडिबाट, दामी सिन देखिरहेको छ होइन। सधैँको चाहिँ यस्तो बवाल सिनहरू देखिन्छ यहाँबाट चाहिँ थाहा छ तपाईँहरूलाई। अब मैले कति देखाऊँ क्या मैले तपाईँहरूलाई। बेनी बजार यहाँ मुनि क्या, आफ्नो मुनि देखिन्छ कि बहिनी बजार होइन। यस्तो तरिकाले म र मेरो साथी आइरहेको छौँ यता होइन। टक्क ग्लोभ्सहरू यता छ। अनि त्यसपछि हामीलाई चाहिँ यता जान्छौँ होइन। अब माथितिर गएपछि हामीले रमाइलो गर्नुपर्ने हुन्छ। रमाइलो गर्न हामीले केही खानेकुरा ल्याएको छैनौँ, हामी अनप्लान आइरहेको क्या। अनि जस अहिले चाहिँ बाटो साटो बनाएर यस्तो बवाल बनाएर रहेछ नि हेलो बिलमा। तर बिस्तारै बिस्तारै दामी बनाउँदै गइरहेको छ नि। यहाँ यता झन्डा छ नेपालको ऊ माथितिर, त्यहाँ माथि अहिले तपाईँहरूलाई देखाउँछु। यहाँ माथि अहिले देखिन्न, अलि माथि रहेछ। अनि हेलमेट लाएर के जोगी जस्तो भन्नु होला यार, म जोगी जस्तो देखिरहेको छैन। अरे जाडो छ नि त साथीहरू, झन्डा देख्न सक्नुहुन्छ, बवाल छ नि त है। तल चाहिँ हाम्रो लभ हिल लेखेको बाइकर्स म्याग दिएको छ है त। बाइकर्स म्याग दिएको ग्रुपको त्यो लेखेको छ। म त्यो पनि देखाउँछु। पहिला हेलमेट सेलमेट काडौँ होइन। अघि लोटेर यार हेलमेट पनि क्या फोरी भइरहेछ क्या। सो लोटेको सोटेको सबै क्लिप तपाईँलाई हाल्नुपर्ने हुँदैन नि त, त्यसै क्लिपहरू हाल्नु हुँदैन। सो म यता जान्छु, अनि त्यसपछि फेरि भेटौँला है त। ल है त गाइज। जिते ओ हेलो, यहाँ आउँछ यहाँ फोटो खिचाउँ। अनि अस्ति महोत्सव लागेको बेला पनि यहाँ थिएँ, तर त्यति बेला त्यस्तो क्लियर देखेन। सो मैले त्यति बेला फोटो नै खिचिनँ कि, किनभने यहाँबाट फेरि के देखिन्छ भने फोनबाट त्यस्तो बल देख्दैन। लास्टै गर्छ नानीले फेरि मजा आएको। के राइरहेको छौ, के गरेको यस्तो? बाइकर्स म्याग दिनु यहाँ बस त, तिम्रो फोटो खिच्छु ल, बस त यहाँ। डराएको जिते डराइछ ल, फोटो खिचौँ ल, बस त्यहाँ बस, फोटो खिचौँ। जस्ट हामीले चाहिँ यहाँ फोटोसोटो पनि खिच्यो, तपाईँहरूले पनि आएर खिच्न सक्नुहुन्छ होइन। 170 मिटर हाइटमा रहेछ होइन। त्यो चाहिँ यहाँ चाहिँ लेखेको रहेछ, त्यही भएर मैले भनिरहेको तपाईँहरूलाई। अनि कस्तो भइरहेछ फिल भन्नुहोस् जिते? जिते ठिक छ नि? सही हो नि त, त्यही हो। अनि यहाँबाट यो बढेको दामी सिन देखिन्छ क्या। तपाईँहरूलाई जुम दिएर देखाउनु हुन्थ्यो, अब जुम गरेर देखाउँछ त्यस्तो देखिँदैन होइन। यहाँबाट यस्तो छ क्या। यो अगाडिको यो रह्यो यो बेनी बजार है त। यो माथिको रह्यो मल्लाज, ऊ पर छ नि त्यो, उता त्यो चाहिँ हाम्रो राखु भयो। अनि यता छ अर्थुङ्गे है त। यो चाहिँ यो बेनी बजार भयो, यसको साइडमा यता छ अर्थुङ्गे। अनि यता फेरि अब अरू ठाउँहरू त्यो यहाँ यस्तो दामीहरू जान्छ। यतापट्टि चाहिँ हिमाल देखिन्छ क्या हाम्रो, यतापट्टि चाहिँ दामी हिमाल देखिन्छ। अनि मलाई त यहाँ यस्तो गर्लफ्रेन्ड सलफ्रेन्ड लिएर आउनुहुन्थ्यो, गर्लफ्रेन्ड छैन र मैले नलिएर आयो होइन गाइज। अब के भने समस्या छ, हामी फर्किनु पर्ने हुन्छ होइन। सो बाटोमा हल्का क्लिपहरू हेर्नु होला। अनि त्यसपछि म आइरहन्छु। तिमीले बाइक चलाउँछौ? आउँछ आउनु न, नत्र तिमीले चलाउने, मैले भ्लग गर्न हुन्थ्यो नि त। भ्लग हुन्न, यताबाट जाऊँ है, यता वारीबाट जाऊँ है। सो मैले यता सिनेमेटिक्स खिचेको थिएँ नि त वारीबाट, त्यो बाटो जान्छ हामी चाहिँ यता अफरोडतिरबाट। यता पारीबाट पिच छ भनेपछि यताबाट चाहिँ अफरोड छ, हामी चाहिँ अब अफरोडतिरबाट जानेछौँ होइन। अनि अब जितेले चाहिँ राइड गर्दैन नि होइन। सो म नै राइड गर्छु, अनि बिचबिचमा रोकेर चाहिँ तपाईँलाई क्लिपहरू देखाउँछु। टक्क पारेर रमाइलो गरेर जानुपर्छ हामी चाहिँ है त गाइस। बाई दोस्तै अझ हेलमेट त ल्याउ त। सो यहाँ चाहिँ यस्तो दामी बनाएर रहेछ होइन, बस्ने ठाउँ पनि, अनि नेपालको झन्डा पनि जस्ट बवाल होइन त, एकदमै दामी छ। तपाईँ पनि आएर भिजिट गर्न सक्नुहुन्छ लभ हिलमा। यहाँ चाहिँ तपाईँहरूले अहिले बेलुकामा त कोही देख्नुहुन्न होइन, तर बिहानमा चाहिँ यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आइरहेको हुन्छ नि यहाँ होइन। त्यही नै हो। सो गाइस जस्ट हामी चाहिँ अब यहाँ तल आइसक्यो होइन। अब हामी चाहिँ जान्छौँ होइन त, हामी जान्छौँ होइन। अब कस्तो लाग्यो, ठिक लाग्यो? दामी छ नि त होइन, बवाल लाग्यो मलाई चाहिँ। जस्ट खिच त मेरो ल।
हिजो है त बाइक नदेखाऊ मेरो मात्रै चाहिँ यो नदेखाऊ म मात्रै यति फर्काउँछु है त म फर्काउँछु आउँछ अलि यता आउँछ सो म चाहिँ अब यहाँ बाइक फर्काउँछु म तपाईँहरूलाई बाइक फर्काउने तरिका सिकाउँछु चट्ट छोडेर उडाउने हो क्या टक्क बारेमा होइन यहाँ आइनु गाइज ल तपाईँहरूलाई सो गाइज म चाहिँ ड्रिफ्ट हान्छु नि नाइटमा टक्क बारेमा तपाईँहरूलाई यसो देखाइदिउँ अलिकति जस्ट हामी चाहिँ अब यहाँ माथितिर पुग्दैछौँ होइन मान्छेहरू छन् क्या माथि भने है सो आज चाहिँ हामी जसरी पनि जान्छ त्यो मन्दिरमा होइन अहिले चाहिँ पहिलाको भन्दा एउटा डिफ्रेन्ट बनाएको छन् के भन्दाखेरि यो बाटो बनाएको छन् क्या दामी होइन एकदम बवाल अनि आज मेरो साथीले कहाँ घुमाइदिरहेको छु यो पागलले साले बौलाउनु त लाएन भने होला नि तर मलाई बाल छैन कि यो तोरीबारीमा यस्तो रमाइलो भ्यूहरूमा इन्जोय लिनुको मजै छुट्टै हुन्छ होइन यस्तो त्यो घुम्ने होइन भने यहाँ चिल यहाँ देख्नुहुन्छ यस्तो तोरी छ क्या यहाँ रत्नेश्वर गस्ती हुन्छ क्या हामी तोरीबारी रातिमा त के देखाउने के देखिन्छ देखाउने तपाईँलाई जस्ट माथिको मन्दिरको भ्यू देख्न सक्नुहुन्छ त्यही हो यहाँ चाहिँ यस्तो मन्दिर छ होइन त्यो लहेटल्यान्ड हामीलाई यार साला राति मन्दिर आउँछस् भनेर लहेटल्यान्ड हामीलाई तर हामी चिल छ हामीलाई बाल छैन होइन हामीलाई लहेटे पनि हामी भागिदिन्छौँ होइन हामी तोरीबारी फरल्लो भागिदिन्छौँ होइन हो कि होइन हो भनिदिनु पऱ्यो टक्क तपाईँहरूले यस्तो गरिदिइहाल्दा मन्दिरमा आएपछि यस्तो गर्नुपर्छ क्या नगर हुँदैन हो कि होइन है सो अब हामी चाहिँ यो पुलबाट तरेर उता पारि जान्छौँ होइन यहाँ अगाडिको पुल छ यहाँनिर पलतिर त्यो पुल तरेर पारि जान्छ किनभने उताबाट के हुन्छ भने चाहिँ बेलुकातिर चाहिँ बाघसाग भेटिने सम्भावना हुन्छ क्या सो यो पुल तरेर पारि गऱ्यो त्यताबाट माथि गएर चाहिँ हामी उता घरतिर जान्छौँ होइन किनभने माथि एकदम दामी बाटो छ त्यही नै हो त्यसपछि चिलबारमा पर गएर खानासाना खाएर सुत्नुपर्ने हुन्छ हाम्रो होइन गाइज सुत्छौँ कि नत्र हामी तातो पानी घुम्न जान्छौँ है त घुम्न भन्दा नि नुहाउन जान्छौँ नत्र हामी खानासाना खाएर सुत्छौँ त्यो बाँकी कुरा चाहिँ बाँकी अपडेटमा उतै गरिदिन्छ है त गाइज ल बाई हल्का यहाँ चाहिँ सिनेमेटिक्सहरू हेर्नु र त्यसपछि हामी उतै भेटौँ है त जस्ट हामी चाहिँ यहाँ त बिच बाटोमा आइसक्यो होइन हिँड्छौँ साला घरहरू पनि देखिँदैन केही पनि देखिँदैन कुनबाट आइयो खानै छैन होइन तर गायब भयो जस्तो छ यार हरा जस्तो छ बाटोमा होइन घरहरू पनि देखिँदैन कि हो कि होइन है कता हो यार नआएको बाटो यार सो एकदमै तल परिरहेको छ होइन गाइज अनि बाइकले पनि धोका दिएर जस्तो छैन किनभने ठ्याक्कै गरिरहेको छ स्पकेट जाला जस्तो होइन सो म ह्यान्डसम देखिरहेको छु रातिमा पनि दामी ह्यान्डसम देखिरहेको छु होइन मलाई थाहा छ कि अनि त्यस बाटोले परै बाटो चाहिँ एकदम खतम रहेछ मेरो जुत्ता पनि एकदमै ध्वस्तै बनाइदियो होइन है देख्न सक्नुहुन्छ ध्वस्तै बनाइदियो सारा धुलो उडेर होइन यो धुलोवाला बाइक कि बाटोले अब कुन बाटो पुग्छ जस्ट अगाडि जाम गऱ्यो अब कहाँ पुग्छ होइन त्यही नै हो अब जहाँ पुग्छ है त गाइज जस्ट गो विथ द फ्लो यो भिडियो हेर्नु होला है त फाइनली हामीले चाहिँ आइफोन भेटेछ क्या अब रफ्तार रहन्छ हामीले चाहिँ मुख चाहिँ यस्तो चिसो भइरहेको छ होइन जस्ट बल्ल के देख्न सक्नुहुन्छ होइन एकछिन त हराइयो भनेको एकछिन त कहाँ गयो भनेको केही थाहा छैन नि त यताको त्यही भएर एकछिन त हराइयो नै भनेको उताबाट गाडी कुदेर आइरहेको छ होइन त्यो गाडीले हामीले बाल नदिनु पर्ने हुन्छ गाडी कुदेर आइरहेको छ एकदम छिटो होइन बस हो कि नाइट बस होला सायद तर त्यसलाई हामीले बाल दिनुपर्ने हुँदैन होइन बस्यो कि गाडी हो ट्रक रहेछ यार हाम्रो कस्तो कुदेर आएको हामीले जस्तो के सो अब हामी जान्छौँ खाना खान्छौँ होइन त्यसपछि जे गरेर नि गर्छौँ झ्याउ लाग्यो र लाग्यो ठिक छ मेरो राइडिङ ठिक छ दामी खतरा है यस्तो भन्नु बटाएर भन्नु न मेरो ठिक छ भन न त्यो पाइरहेको भुम भुम दामी मैले खतरा चलाउँछु भन्नु होइन सो त्यही नै हो बुझिदिनु होला बाई बाई गाइज बाई सो जस्तो अब हामीले चाहिँ यता खानासाना खाइसक्यो होइन अब नुहाउने भनिरहेको छ नुहाउनु जानु भनिरहेको छन् अब हामी चाहिँ नुहाउनु जान्छौँ होइन अब तातो पानीमा जाडो हुँदैन त्यस्तो सो गएर एकछिनमा नुहाएर चाहिँ हामी फेरि फर्किन्छौँ उतै भेट्नुपर्छ गाइज बिचमा मैले भ्लग गर्दिनँ किनभने म
मसँग चिन्माउन्ट छैन होइन अनि हेलमेट पनि हाफ छ नि त अनि मैले भ्लग गर्ने कुरा हुँदैन पछाडिबाट पनि बबाल चाहिँ देख्दैन क्या सो अब एकचोटि घुमिपुगेर तपाईँहरूलाई भेट्छु जसपछि हामी रिटर्न ब्याक भएर चाहिँ अब नाइट अहिले चाहिँ 8 बजिरहेको छ नि त 8:30 सो आएर चाहिँ भिडियो एन्ड गरेर चाहिँ म चाहिँ सुत्छु है त गाइस बाई सो गाइस जस्ट हामी चाहिँ अब यता तातो पानी आइसक्यो होइन अब हामी चाहिँ हेर्नु आउँछौँ खोलाको साइडमा मान्छे छैन होला सायद कि छ नि त भए पनि नभए पनि हामीलाई काम छैन होइन हामी चाहिँ अब नुहाउँछौँ अनि त्यसपछि हामी जान्छौँ है त गाइस अलराइट गाइस सो हामी चाहिँ नुहाएर हल्का यता आइसकेको छौँ होइन मैले त्यहाँको क्लिप चाहिँ किन हाल्ने भनेपछि त्यहाँ चाहिँ त्यो अँध्यारो थियो कि एकदम अँध्यारो थियो होइन अनि त्यसको चाहिँ त्यहाँ हल्का सफा पनि आउँथ्यो क्लियर अनि त्यसपछि केटाहरूले चाहिँ नुहाएर थियो नि त अनि प्राइभेसी पनि हुन्न नि त सो मैले चाहिँ त्यहाँ चाहिँ हल्का भिडियो हालिदिनँ होइन सो फाइनली हामी चाहिँ नुहाएर यता आइसकेको छौँ देख्न सक्नुहुन्छ मेरो बाल एकदमै चिसो भइरहेछ होइन त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ त्यहाँ पानीमा भन्छसम्म चाहिँ यस्तो बसम हुन्छ होइन 1-2 घन्टा पनि बस्न सकिन्छ तर पानीबाट निस्क्यो भने चाहिँ जाडो हुन्छ कि कसैले है सो त्यो चाहिँ हो त्यहाँको समस्या होइन सो यहाँ चाहिँ पुल देख्न सक्नुहुन्छ पुलबाट यस्तो आउने बनाएन क्या केटाहरूले होइन यस्तै छिर्नुपर्छ सो गाइज hope you guys like this video. If you like then don't forget to subscribe my YouTube channel. I will see you in the next video. And then be safe. Bye bye guys. Bye. सानो भइसक्यो होइन सो त्यही नै भन्न चाहन्छु सब्सक्राइब हानिदिनु होला है त भिडियोलाई हामी चाहिँ 300 सब्सक्राइबरको नजिकै छौँ होइन सो तपाईँले हल्का सब्सक्राइब हानिदिनु भयो भने चाहिँ हामी चाहिँ अब जस्ट 300 पुग्छौँ होइन कम्प्लिट हुन्छ त्यसपछि हामीले 400 500 1K गर्दा गर्दा बिस्तारै बढाउनु पर्छ होइन सो त्यही नै भन्न चाहन्छु गाइज ढुक्कसँग सब्सक्राइब हानेर चाहिँ जानु होला है त